हामी आफैले सिकाएको किसानले पनि एउटा सानो क्षेत्रफलमा काम गरेर पनि धेरै आय आर्जन गर्यो आफ्नै आँखाले आफ्नै आफैले सिकाएर त्यो गरेको भएर मैले पनि अब यो जागिर मात्र कति गर्नु आफैले गरेर देखाउँ भन्ने उद्देश्यले तिनीहरूबाटै त्यही किसानहरू आफूले सिकाएकै किसानहरूबाट प्रेरित भएर चाहिँ म चाहिँ आफू यो व्यवसायमा चाहिँ लागेको झन्डै 8-10 लाख रुपियाँ लगानी भइसकेको छ तर अब उत्पादन चाहिँ त्यो अनुसार चाहिँ त्यो लगानी राखेको उठाउन चाहिँ गाह्रो छ आयो खर्च गर्यो तर्यो होइन त्यही हिसाब मात्र चलिरहेछ अहिले आम्दानी के कतिको भयो आम्दानी चाहिँ स्थाप पालिया छ आफूले खाइया छ खास चाहिँ बचत चाहिँ भएको छैन कृषि पत्रिकामा स्वागत छ हस् धन्यवाद हजुरको परिचय दिनु न म लक्ष्मीबहादुर महर्जन गोदावरी नगरपालिका वार्ड नम्बर 12 म थेचोमा बस्छु मेरो कृषि फर्मको नाम चाहिँ श्री बठली कृषि फर्म हो यो चाहिँ कति क्षेत्रफलमा फैलिएको छ खास यो चाहिँ मैले करिब 10 रोपनी क्षेत्रफलमा चाहिँ कृषि कर्म गर्दै आइरहेको छु कति सालदेखि स्थापना गर्नुभयो यो फार्म चाहिँ सुरु त अब बाबुबाजेदेखि नै यो कृषि कर्ममा लागेको हो होइन तर मैले व्यावसायिक रूपमा चाहिँ 2072 सालदेखि फर्म दर्ता गरेरै सुरु गरेको छु कृषि अहिले घर परिवारमा को को हुनुहुन्छ अहिले चाहिँ परिवारमा चाहिँ मेरो 6 जना सदस्य छन् हजुर होइन 6 जना सदस्यमा छोरा बुहारीहरू आफ्नै पेसामा छन् र श्रीमती चाहिँ गृहिणी अब यता आउन सक्दैन अहिले शारीरिक रूपमा नि अस्वस्थ भएकोले गर्दाखेरि मैले चाहिँ यहाँ कामदार र म डेली रूपमा चाहिँ खट्छु कतिजना कार्यरत हुनुहुन्छ यहाँ नियमित रूपमा खट्ने चाहिँ 1 जना हो अरू चाहिँ आवश्यकता अनुसार चाहिँ वर्षको अब 1-2 जनालाई चाहिँ लगाइराख्छु यो बथली कृषि फार्ममा चाहिँ के तरकारीहरू पाइन्छ खास यहाँ चाहिँ मुख्य रूपमा चाहिँ अब यो गोलबेरा नै हो अनि अरू चाहिँ अब यो काउली सिजन अनुसारको काउली सागसब्जीहरू लसुनहरू तरकारीहरू चाहिँ लाउँछौँ र अर्को चाहिँ मेरो चाहिँ विशेष चाहिँ मैले अब कुरिलो चाहिँ गरेको छु कुरिलो चाहिँ झन्डै 2 रोपनी क्षेत्रफलमा छ र कागती चाहिँ 1-1.5 रोपनी क्षेत्रफलमा झन्डै 2 रोपनी 3 रोपनीकै क्षेत्रफलमा होला 100 वटा कागतीको बोटहरू लगाएको छु यहाँ हजुरहरूले देख्नुहुन्छ त्यहाँ माथि फर्ममा छ अहिले चाहिँ अब कागती लगाएको नि 4 वर्ष नागेर 5औँ वर्षमा लागेको छ अहिले फुल्न र फल्न थालेछन् कागतीको बेरा चाहिँ आफैले जमाउनु भयो कि कतैबाट किन्ने होइन मैले चाहिँ कृषि पहिला चाहिँ कृषि सेवा कृषि जिल्ला कृषि कार्यालय भन्थ्यो अहिले कृषि सेवा केन्द्रबाट चाहिँ प्राप्त गरेको हो कलमी बिरुवाहरू लगाएको छु मैले त्यति बेला किन्दा कतिमा किन्नु भयो अनुदानमा 20 रुपियाँ कि 50 रुपियाँ पर्या हो त्यो चाहिँ 5 वर्ष अगाडिको कुरा हजुर यहाँ चाहिँ कतिवटा टनेल बनाउनु छ अहिले चाहिँ यो अब झन्डै झन्डै 30 मिटर लामो छ कुनै टनेल 5x30 मिटरको हजुर यो चाहिँ अहिले 3 रोपनी क्षेत्रफलमा चाहिँ टनेल मात्रै छन् यो पेसा गर्दा चाहिँ कतिको सहज असहज के हुँदैछ पेसा त धेरै अप्ठ्यारो छ हेर्नुहोस् है अब नेपालमा यो कृषि क्षेत्र गर्नलाई चाहिँ अलिक गाह्रै छ किनभने अब यो कृषि क्षेत्र चाहिँ एउटा अपहेलित पेसाको रूपमा चाहिँ मैले लिएँ 4-5 वर्षको अनुभवमा चाहिँ यो अब साथीभाइदेखि लिएर चाहिँ यो विभिन्न निकायबाट चाहिँ अब हेर्ने दृष्टिकोण नै फरक हुँदो रहेछ खास चाहिँ कृषि कर्म गर्ने त्यति आम्दानी नभएर हो कि 72 सालदेखि सुरु गर्नुभयो फार्म 72 सालमा त भूकम्प पनि गयो त्यसै गरी केही वर्ष अगाडि कोरोना लकडाउन पनि भयो यसमा चाहिँ कतिको सहज असर के भयो भूकम्पले त खासै असर गर्नुभन्दा पनि अब कोरोनाले गर्दाखेरि अब अलिकति असहज स्थिति आयो होइन र अहिले अब देशमा अब यो समयमा चाहिँ मलहरू नपाउने त्यसले गर्दाखेरि अब कोरोनाको कारणले गर्दाखेरि यातायातै बन्द भयो त्यसले गर्दा उत्पादित वस्तुहरू पनि बजार पुर्याउन असहज भयो धेरै अप्ठ्यारो चाहिँ पर्यो यहाँको तरकारी चाहिँ कुन ठाउँमा पुर्याउनुहुन्छ खास चाहिँ मैले यहाँ स्थानीय बजारहरू र खास बल्खुसम्म चाहिँ पुर्याउने गरेको छु स्थानीय बजार भन्नाले यही थेचो ढापा खेलको चोक र लगनखेल अनि बल्खु यहाँबाट करिब 8-9 किलोमिटर छ 72 सालदेखि अहिलेसम्म गर्दाखेरि कुनै समय त्यस्तो जुन चाहिँ तरकारीहरू बिक्री नभएर मूल्य आफूले सोचे जस्तो नभएर कुनै बेला खाल्टोमा गाना पर्ने अवस्था कुनै त्यस्तो असहजका अवस्था आयो कि आएन होइन असहज भन्दा पनि मूल्य चाहिँ अब उत्पादन भएको बेलामा मूल्य चाहिँ नपाउने अब लागत मूल्यभन्दा चाहिँ कम मूल्यमा चाहिँ बेच्नुपर्ने अवस्था चाहिँ आएको छ हरेक वर्ष गएको साल पनि मैले झन्डै 17-20 रुपियाँमा टन गोलबेरा बेचेँ होइन उस व्यापारीहरूले चाहिँ अब 17-20 रुपियाँमा लग्यो करिब करिब यो 1 किलो गोलबेरा उत्पादन गर्नलाई झन्डै 30-35 रुपियाँ पर्न जान्छ हाम्रो
अब तिस 17 रुपियाँदेखि 20 रुपियाँ बेच्दा त 16 आना घाटा छ कि। यो सुरुमा चाहिँ कति लगानीबाट सुरु गर्नुभएको थियो यो फार्म चाहिँ? सुरुमा अब लगानी चाहिँ मैले यो टनेलहरू बनाउँदाखेरि चाहिँ 5 लाख लगानी गरेँ। सरकारी अनुदान चाहिँ 5 लाख पनि पाएको थिएँ मैले यो खुमलटारबाट। यो अहिलेसम्म कुनै स्थानीय निकायबाट केही अनुदानहरू पाउनुभयो कि पाउनु भएन? स्थानीय निकाय भन्दा नि अब समन्वयमा चाहिँ गरिरहेछु, पाएको छु। हजुर, स्थानीय निकाय गोदावरी नगरपालिकाबाट अहिले चाहिँ मैले यहाँ गाई भैँसी पनि राखेका छौँ आफ्नो कम्पोस्ट मलको लागि। त्यसको लागि चाहिँ च्याप कटरहरू पाएको छ भने यो ट्र्याक्टरहरू चाहिँ कृषि सेवा केन्द्रबाट पाएको छु। एकतर्फ गाई भैँसी र अर्कोतर्फ कृषिलाई चाहिँ कसरी समय मिलाइरहनुहुन्छ? अब समय भने यस्तो कि अब यो कृषि पेसा गर्दाखेरि गाई वस्तु चाहिने नै रहेछ र मलको लागि पनि अब विशेष गरेर चाहिँ मैले चाहिँ अब जैविक तरिकाले गरौँ कृषि गरौँ भनेर चाहिँ लागेको भएर यो चाहिँ मलको लागि चाहिँ गाई वस्तुहरू राखे हो खास चाहिँ। भनेपछि यहाँको सबै उत्पादित तरकारीहरूमा अर्ग्यानिक नै छन्? विशेष अब अर्ग्यानिकै भनेर चाहिँ छैन, मैले चाहिँ सेफ फुड चाहिँ उत्पादन गर्ने मेरो प्रयास चाहिँ हो, होइन, स्वच्छ र स्वस्थ। मैले अब यसपालि भन्यो भने रासायनिक र विषारीहरू चाहिँ त्यति युज गरेका छैन, अर्ग्यानिक विषारीहरू नै युज गरेका छु र झोलमलहरू बनाउँछु, झोलमलहरू राख्ने गरेका छु। अहिले चाहिँ लागत कति छ यो फार्मको? अब लागत त 5 वर्ष अगाडि लगानी गरेको 5 लाख भइगयो, अब यो गाईवस्तु लगानी गर्नु गाईवस्तु व्यवस्थित गर्नको लागि चाहिँ 4-5 लाख रुपियाँ लगानी भएको छ, झन्डै 8-10 लाख रुपियाँ लगानी भइसकेको छ। तर अब उत्पादन चाहिँ त्यो अनुसार चाहिँ त्यो लगानी राखेको उठाउन चाहिँ गाह्रो छ, आयो खर्च गऱ्यो तर्यो, होइन, त्यही हिसाब मात्र चलिरहेछ। अहिले आम्दानी के कतिको भयो? आम्दानी चाहिँ स्थाप पालिया छ, आफूले खाइया छ, खास चाहिँ बचत चाहिँ भएको छैन। मान्छे जे घर परिवार र त्यहाँ कार्यरतलाई पाल्न सहज छ, मान्छे कृषि पेसा गरेर खुसी हुनुहुन्छ? अब खुसी मान्नुपर्छ, किनभने म अरू पेसा भन्दा पनि अरू अब विदेश जाने युवाहरूलाई पनि म चाहिँ के हामी नेपालमै बसेर पनि केही गर्न सकिन्छ। यो अब सरकारी निकायले पनि र सम्बन्धित सरोकारवाला अन्य व्यक्तिहरूले पनि यो पेसालाई चाहिँ एउटा राम्रो पेसा हो, हामी यो पेसाबाट नै यो जीविकोपार्जन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ म सिकाउन उद्देश्यले नै यो काम गरे हो। त्यही हिसाबले चाहिँ अब यो म चाहिँ सन्तुष्ट नै छु, तर सोचेअनुसारको चाहिँ आम्दानी लिन सकेको छैन। सम्बन्धित सबै निकायहरूबाट चाहिँ यो उत्पादन कृषिमा लाग्ने कृषिमा लाग्ने किसानहरूको लागि चाहिँ सेवा सुविधाहरू उपलब्ध गराउनेदेखि लिएर त्यो लाग्ने किसानहरूलाई चाहिँ प्रोत्साहन गर्ने कामहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। सुरुमा कृषि पेसा गराउन चाहिँ कसरी प्रेरणा मिल्यो हजुरलाई? खास चाहिँ प्रेरणा चाहिँ म त्योभन्दा कृषिमा लाग्नुभन्दा अगाडि 10-15 वर्ष चाहिँ मैले सामाजिक क्षेत्रमै काम गरेँ, एनजिओमा आबद्ध भएर दुर्गम क्षेत्रहरूमा चाहिँ यो स्वास्थ्य सरसफाइ र गरिबी निवारण गरिबी कम गर्ने हिसाबले चाहिँ एउटा काम गर्दै आइरहेको हो सामाजिक क्षेत्रमै। त्यही हिसाबले मैले अब काम गर्दै जाने दौरानमा धेरै दुर्गम क्षेत्रका गरिब समुदाय, पिछडिएका जनजाति र पछाडि पारिएका वर्गहरूलाई चाहिँ काम गर्ने क्रममा चाहिँ आफूले पनि आय आर्जन गर्नको लागि धेरै उपायहरू सोध्थ्यौँ। त्यो उपायहरूमा चाहिँ त्यहाँको किसानहरूलाई पनि मैले बर्दियामा काम गरेँ मुक्त कमैयाहरूसँग, मुक्त कमैयाहरूलाई पनि अब सरकारले पुनर्स्थापना गरिसकेपछि त्यहाँ चाहिँ अब उनीहरूको जीविकोपार्जन चाहिँ कसरी सहज बनाउन सकिन्छ भनेर हामी आफै पनि लाग्यौँ र तिनीहरूलाई सिकाउने क्रममा हामी आफैले सिकाएको किसानले पनि एउटा सानो क्षेत्रफलमा काम गरेर पनि धेरै आय आर्जन गर्यो आफ्नै आँखाले आफैले सिकाएर त्यो गरेको भएर मैले पनि अब यो जागिर मात्र कति गर्नु आफैले गरेर देखाउँ भन्ने उद्देश्यले तिनीहरूबाटै त्यही किसानहरू आफूले सिकाएकै किसानहरूबाट प्रेरित भएर चाहिँ म चाहिँ आफू यो व्यवसायमा चाहिँ लागेको हुँ। सामाजिक क्षेत्रमा लाग्दा पछि कृषि सम्बन्धी पेसामा लाग्नुभयो, कृषि गर्दाखेरि चाहिँ घर परिवारले कतिको सपोर्ट गर्नुभएको थियो? अब घर परिवारमा त अब कृषिमा पहिलेदेखि आबद्ध भएको कारणले गर्दाखेरि अब आफ्नै जग्गा जमिन पनि थियो, होइन, त्यसलाई पनि अब घरमा पनि बुवा आमाले चाहिँ गर्नु नसक्ने हुनुभयो, त्यसले गर्दाखेरि पनि कोही न कोही सदस्यले चाहिँ यो पेसा अँगाल्नै पर्ने थियो। त्यसले गर्दाखेरि मैले यो पेसा गर्छु भन्दा घर परिवारले नाइ नास्ति त गरेन, तर
पैसा चाहिँ जागिर गर्दाखेरि जसरी पैसा आउँथ्यो त्यसरी पैसा नहुँदा चाहिँ अलिकति खिन्न त मान्नुहुन्थ्यो होला, तर घर व्यवहार चलेको छ। यो टनल बनाउन चाहिँ बाँसहरू कहाँबाट कसरी लिइरहनु भयो? टनलको लागि चाहिँ खास यो चाहिँ हामी यहीँ स्थानीय बजारबाटै हो, बाहिरबाट पनि अब उनी यहाँ स्थानीय बजारमै कन्ट्याक्ट गरेर त्यहीँबाट ल्याइयो। त्यति बेला ल्याउँदाखेरि कतिमा लिएर आउनु भयो? यो एउटा बाँसको झन्डै झन्डै 250 रुपियाँ पर्न आयो यहाँ चारवटा। हजुर, ढुवानी साइडको ढुवानी साइडको 250 पऱ्यो। हजुरले कृषि पेसा गरिराख्नु भएको छ, अनि यो गर्दाखेरि आफ्नो साथीभाइ इष्टमित्रहरूले चाहिँ म पनि गर्छु के कसरी गर्न सकिन्छ भनेर सोधपुछ अथवा म पनि गर्छु भनेर सल्लाह सुझाव बिना आउनु भएको वा भएन अहिलेसम्म? यो अब कोरोनाले गर्दाखेरि झन् यो अब अरू हस्तकलाको कलामा लागेका साथीहरू हुनुहुन्छ, मूर्तिको पर्यटन व्यवसायहरू धराशायी भयो होइन, त्यसले गर्दाखेरि त्यो क्षेत्रमा लागेको साथीहरू चाहिँ के गरौँ के गरौँ, तपाईँले गरेको नि ठिक छ कि के हो भनेर सल्लाह सुझावहरू माग्न त आएको छ होइन, तर अब हिसाब किताब गरेर हेर्दाखेरि चाहिँ अरू व्यवसायमा लागे जस्तो आम्दानी चाहिँ यसबाट चाहिँ नदेखिने रहेछ, तर सल्लाह सुझाव चाहिँ लिन चाहिँ आएको छ मैले गरेको देखेर। छोराछोरी भनेपछि अरू छुट्टै पेसामा लाग्नु भएको छ? हजुर, अब पछि कृषि पेसामै लगाउने सोच गर्नुभएको कि के गर्नुभएको? अब उहाँहरूको इच्छाअनुसार अब एउटा चाहिँ अब यिनीहरू अब कोही शिक्षक पेसामा लागेको शिक्षण पेसामा लागेको छ छोराहरू, त्यसले गर्दाखेरि अब त्यो रिटायर अवस्थामा उनीहरू पनि यही क्षेत्रमा लाग्ने होला। हजुर, यो चाहिँ अब अहिले यति थोरै छत्रफलमा छ, पछि बोलाउने सोच गर्नुभयो कि यतिकै सीमित गर्ने योजना? अब यस्तो छ, अब यो उपत्यकाभित्र चाहिँ यो क्षेत्रफल बढाउनको लागि चाहिँ धेरै समस्या छ, किनभने अब यो लिजमा भाडामा दिनलाई पनि धेरैको जग्गा चाहिँ खण्डीकरण हुँदै गएको छ, त्यसले गर्दाखेरि यहाँ ठुल्ठुलो प्लट जग्गाहरू नपाउने होइन, कि त अब यो एरिया छोडेर अलि पर जानु पऱ्यो, कि नभए चाहिँ यहाँ चाहिँ अब जग्गामा लिन चाहिँ जग्गा भाडामा लिन चाहिँ गाह्रो छ, समस्या चाहिँ छ। हजुर, जग्गा भाडामा हो कि आफ्नै हो? यहाँ चाहिँ आधी आफ्नो छ, आधी चाहिँ भाडामै हो। कति तिर्नुपर्छ वार्षिक? अब भाडामा त मैले अब 5 वर्ष अगाडि कन्ट्याक्ट गरेको 15,000 देखि 16,000 दिएको छु यो प्रतिरोपनी, र अहिले अब यहाँ वरिपरि अब यो फ्याक्ट्रीहरू आएको छ भनेका छन्, अब यिनीहरू अरू आएको कारणले गर्दाखेरि यहाँ भाडा चाहिँ महँगो हुँदै गएको छ, अहिले रोपनीको 40,000-35,000 त्यसरी भन्छन् कि, त्यसले गर्दाखेरि अब 40-45,000 रोपनीको भाडा तिरेर कृषि गर्न चाहिँ गाह्रै छ। किसानको लागि वडा कार्यालय अथवा स्थानीय निकायले चाहिँ के गर्दै हुन्छ जस्तो लाग्छ हजुरलाई? अब यो चाहिँ यो पेसामा लागेको व्यक्तिहरूलाई चाहिँ किसानहरूलाई चाहिँ अब समयमा मलहरू उपलब्ध गराइदिने र अब प्रोत्साहन दिने कार्यक्रमहरू चाहिँ ल्याउनुपर्ने जस्तो लाग्छ स्थानीय निकायहरूले पनि, जस्तै अब यहाँ गर्न सकिने मैले देखिरहेको चाहिँ यहाँ स्थानीय रूपमा यो काठी एरिया भयो, बाहिरको बस्तीहरू धेरै छन्, जनघनत्व धेरै छ, यहाँ स्थानीय रूपमा उत्पादन भएको वस्तुहरूलाई हाट बजार खोलिदिने होइन, र उत्पादित वस्तुहरूलाई चाहिँ कोल्ड स्टोर भण्डारण गर्ने स्टोरहरू राखिदिने कामहरू चाहिँ यो स्थानीय निकायले गरिदियो भने अलिक गरिराखेको किसानहरूलाई चाहिँ अलिक राम्रै हुन्छ जस्तो मलाई लाग्छ। अन्तिममा हामीले सोध्दै नसोधेको र हजुरलाई भन्न मन लागेको केही कुरा छ नि भन्न सक्नुहुन्छ? अब यो सबै पेसाको यो उसमा लागेका सम्पूर्ण साथीहरूले चाहिँ यो कर्ममा लाग्ने साथीहरूलाई चाहिँ एउटा प्रोत्साहन दिने कार्यक्रम चाहिँ सबैले सोच्नुपर्छ जस्तो लाग्छ होइन, एउटा चाहिँ यो सम्मानित पेसाको रूपमा चाहिँ कृषि कर्मलाई चाहिँ मान्ने यो काममा चाहिँ सबै लाग्नुपर्छ जस्तो मलाई लाग्छ। हुन्छ, कृषि पत्रिकालाई समय दिनुभएकोमा हजुरलाई धन्यवाद। हस्, धन्यवाद।